सुनौलो नयाँगढी कृषि सहकारी संस्थाका हामी यो कार्य समिति उपसमिति ऋण समितिहरूको चाहिँ आज चाहिँ पिकनिक आएको यहाँ माने दौरो माने चिया सबैले खाइसक्नु भयो। अब यी खाजा खाने कार्यक्रम हुँदैछ यहाँ चना अन्डा हाम्रो यो पिकनिक स्थल। काट्ने कार्यक्रम भइरहेको ल यहाँ बोलको चाहिँ काट्ने कार्यक्रम हुँदैछ। ल यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। अब त्यो लगाएर ल चना अन्डा खाने बेला हो। चना अन्डा खाने कार्यक्रम भयो। अन्डा चना यो त सुमरस तातो पानी चना अन्डा अन्डा खाइसक्यो चना रेडी हुँदैछ हाम्रो यहाँ यति अवस्था भयो। अलिकति बाँकी रह यहाँ भिडियो गर्न लाग्यो। ल दाइ ल पिकनिक खान आएको हामी रमाइलो गर्नलाई रमाइलो गरेको आज भरै बत्ती बालेर जाने हो घर। ए बुवा आउनु आएर ल ए बस्नु बस्नु दाइ बस्नु नमस्कार बस्नु दाइ बस्नु बस्नु। आज अन्डा चना खाइयो। त्यही छोइदिनु त रोकिन्छ। अरू मासु कटिङ यहाँ हुँदैछ। काजी पुर्नाई कटिङ रोस्ट तयार हुँदैछ। यो त रोस्ट देखाउ टेक्क लाएर भित्रबाट एउटा राम्रो क्वालिटीको टक्सी पुगेर आएर सबै गिलासमा भर्यो। यो त देखाउ यहाँ हुँदैछ यहाँ हुँदैछ पाक्दैछ है। बन्द गरिदे ल भुटान पाक्दैछ यहाँ हाम्रो चाहिँ रातो रातो हुँदा ल ल दाइले एकदम मिनेट पिकनिक खान आएको हामीले 1200 उठाएर गरेको सरकारको पैसाले खाएन भन्नुहोस् है हजुर। तपाईँहरूलाई नि आउनु खाम भने आउनु होइन उ त मासु ल्याउनु पाए हुन्थेन र रोस्ट टाउकाको मासु त्यो मासु ल्याउनु पाए हुन्थ्यो नि। मैले ल्याउने फोटोमा आएन क्या। अरू पाक्दैछ यहाँ पनिर पाक्दैछ मासु यहाँ ग्रेभी मासु यो चाहिँ
तनहुँसुर ह्याडी च्यामिरेबाटदेखि तनहुँसुर हो यो चाहिँ। ल खाजा खाने बेला भयो दिउँसोको। यहाँ भुटुवा हाम्रो यो चाहिँ भुटुवा। भनिहाल्नु भयो। ल अब हामी दोस्रो चरण खाजा खाँदैछौँ है। अब यो खाजा खाँदै खाजा खाँदै अब हामी केही कुराहरू यहाँ छलफल गरौँ होइन। यो ठाउँको विकासको लागि सहकारी विकासको लागि के हुन्छ अलि पछाडि भन्छ मामा भन मामालाई उ त मामा त गोल्डन क्यामेरा मामा भन न कोही मामा भने कोही आमा भन हैन मामालाई उ त मामालाई स्पेशल हो दाइको कान मात्रै निकाल्देऊ त्यति कार्यक्रम यो प्रेम यहाँ मेरो एक डाडु झिकेर एकदम म खसी खान्न गरिँदैछ उफ्रा छ कि त देखाइन्छ। नाच गान बजान गरेर अब हामी छुट्नु भएन है म झर्नी रोस्ट छ धन्यवाद।